छोरा छोरी छैनन्, यस्तो छैनन्, टाढा छन्। हेर्नुहोस् त, जसले भगवान श्री रामलाई जन्म दिनुभयो दशरथले, वहाँ आफ्नो प्राण छुट्यो, तीन दिनसम्म क्रिया गर्ने सतीगति गर्नेवाला केही कोही भएनन्। हेर्नुहोस्, छोराछोरी भएर मात्रै सुख हुने, नजिक भएर मात्रै हुने होइन के। जसले श्री रामलाई नै जन्म दिने त्यस्ता दशरथ प्राण छोड्दाखेरि तीन दिनसम्म सतीगति गर्नेवाला कोही भएन। जसले साक्षात भगवान श्री कृष्णलाई जन्म दिनुभयो त्यस्ता ती माता पितालाई जेल नेल सहेर बस्नु पर्यो। जसले दस दस हजार पुत्रहरू जन्माएका थिए सगर राजाले, बस उल्टै कपिलदेव मुनिको श्राप पर्यो, अन्त्यमा उनीहरूलाई नै उद्धार गर्नको लागि तीन पुस्ता लाग्यो, तीन जन्म लिनु पर्यो। सन्तान भएर मात्रै सुख हुने होइन, सन्तान साथमा भएर मात्रै सुख हुने होइन, बस नित्य निरन्तर भगवानको चिन्तन रहिरहोस्, वास्तविक त्यही हो। अरू बाहिरी कुरा त भौतिक चिजहरू क्षणभरका लागि हुन्, आज छ भोलि हुँदैन, भोलि छ आज हुँदैन, सब यो चक्र चलिरहन्छ। आज यसरी नै एउटा दिव्य तरिकाले भगवानको स्तुति भीष्म पितामहले गर्दै गर्दै आफ्नो प्राण अन्त्य भयो, सिधा भगवानको धामलाई प्राप्त गरे उनले। आज भगवान पनि सबैसँग विदा मागेर अब त भन्नुभयो धेरै भयो, म द्वारकाबाट छोडेर यहाँ आएको, हस्तिनापुर आएको, उहाँ सबले कुरेका छन्, अब म जानुपर्छ। भगवान जानुभयो, अर्जुनलाई साथमा पठाए युधिष्ठिरले, धेरै समय बित्यो, प्रसङ्ग लामो छ। जब धेरै समयपछि अर्जुन फर्केर आउने बेला भयो, त्यति बेला अर्जुन अत्यन्तै दुःखी चिन्तित भएर आएका थिए, लडखडाउँदै, जसरी सर्पलाई लट्ठीले प्रहार गरेर घायल भएको सर्प जसरी लडखडाउँदै आफ्नो ज्यान बचाउनको लागि दौडिन्छ आउँछ, त्यसरी नै अर्जुन फर्केर आउँदै थिए। युधिष्ठिर आदि सबैले सोधे, के भयो अर्जुन, किन यस्तो भएको, यस्तो तिमी श्रीहीन देखेका छौ, यति आत्तिएका छौ, यति डराएका छौ, के भयो भन्दाखेरि अर्जुनले भन्छन्, भगवानले आफ्ना लीलालाई समाप्त पर गरेर स्वधाम जानुभयो, अब त्यो भगवानको वियोगलाई मैले सहन सकिनँ। भन्दै अर्जुनले आफ्ना दाईहरूलाई, आफ्ना भाइहरूलाई बताउनुहुन्छ, भगवान जब स्वधाम जानु भइसकेछ भन्ने बुझेपछि कुन्ती माताले त भगवान जानुभयो स्वधाम भन्ने सुन्ने बित्तिकै हा कृष्ण भन्दै तुरुन्तै त्यहाँ प्राण त्याग गरिदिनु भयो अरे। जुन भगवानले हर समय हामीलाई रक्षा गर्नुभयो त्यो भगवान अब स्वधाम जानुभयो, अब भगवान बिना म के बस्नु, संसारमा बाँच्न सक्छु र तुरुन्तै प्राण अन्त्य गरिदिनु भयो अरे। उता उत्तराको गर्भबाट जुन बालक जन्मेको थियो, जसको नाम परीक्षित भनेर राखेको थियो, ती बालक अब बढेर ठुला हुँदै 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 गइसकेका छन्। पाण्डवहरूलाई पनि लाग्यो, कृष्ण जब स्वधाम जानुभयो भनेपछि अब हामी यहाँ के बस्नु, सम्पूर्ण राज्यको कार्यभार जति परीक्षितलाई सुम्पेर बस सबैजना पाँचैजना पाण्डवहरू हाम्रै नेपाल यही स्वर्गद्वारी प्युठान जिल्लामा पर्छ, यहाँहरू जानुभएको छ कि छैन, एकदमै हामी ने सनातनी धर्मावलम्बीहरू जानै पर्ने ठाउँ स्वर्गद्वारी, अत्यन्तै सुन्दर रमणीय ठाउँ, भक्तिमय स्थान, साधना गर्नको लागि पनि उस्तै आनन्दमय स्थान, त्यही स्वर्गद्वारी प्युठान जिल्ला स्वर्गद्वारीको मार्ग हुँदै हुँदै पाण्डवहरू स्वर्गारोहण भए। राज्य सत्ता सबै परीक्षितलाई सुम्पिदिए। अब परीक्षितले बडा सुन्दर तरिकाले आफ्नो राज्य सत्ताहरू अगाडि बढाइरहेका छन्, बडा सुन्दर तरिकाले राज्य चलिरहेको छ। एक दिन मनमा सोचे, म यहाँ राज्यमा छु, हुन त मेरो राज्यका मेरा प्रजाहरू मेरा सबै कोही पनि दुःखी त छैनन् होला, तैपनि म यहाँ बसेको छु, के थाहा कतै कसैलाई समस्या पो छ कि, मैले नबुझेको म समक्ष ती कुराहरू नआइपुगेका पनि त हुन सक्छन्, एकपटक म आफै गएर निरीक्षण गरेर आउँछु भनेर जाँदै थिए। जाँदै गर्दाखेरि त एउटा अचम्मको दृश्य उनले देख्छन्, एउटी गौमाता रोइरहेकी, एउटा वृषभ गोरु नजिकै उभिएर ऊ पनि रोइरहेको, सम्झाउँदै ती गौमातालाई सम्झाउँदै, चिन्ता नगर, यस्तै हो, विधिको विधान भोग्नै पर्छ, भाग्यमा भएको सुख दुःख जस जे छ त्यो भोग्नै पर्छ भन्दै त्यो गोरुले गौमातालाई सम्झाइरहेको, एउटा कालो पुरुषले हातमा तरवार लिएर, हातमा दण्ड लिएर अत्यन्तै प्रताडना गरिरहेको, त्यो गोरुको त तिनवटा पाउ काटिसकेको रहेछ त्यो कालो पुरुषले, दुष्टले। परीक्षितले देखे, धङ्ग परे,
मेरो राज्यमा म त सोचेको थिएँ सब खुसी छन्, सबलाई आनन्द छ, कसैलाई केही समस्या छैन होला भन्ने म त ढुक्क थिएँ। तर अरूको त कुरा टाढै छ, मेरो इष्टदेव मेरो भगवानले जुन गौमातालाई कति हो कति माया गर्नुहुन्थ्यो, माता मानेर पूजा गर्नुहुन्थ्यो, तिनै गौमातालाई यस्तो दुःख छ, यस्तो कष्ट छ, धिक्कार छ म अहिलेसम्म राजा हुनु, अब मैले यसरी छोड्नु हुँदैन, को रहेछ त्यो कालो पुरुष, किन यस्तो गरिरहेको छ, यी गौमाता को हुन यसरी बोल्नेवाली, गएर बुझ्नु पर्यो भनेर जाँदाखेरि त ती गौमाता अरू कोही होइन रहेछन्, साक्षात पृथ्वी माता नै गाईको रूप धारण गरेर त्यहाँ प्रकट भएकी रहेछन्। किन पृथ्वीमा अनेक अनेक प्रकारका अत्याचारहरू भए, भ्रष्टाचारहरू भए, व्यभिचारहरू भए, हत्या हिंसा, अब यहाँको यो भारलाई यी पापीहरू बढ्दै गए, यो भारलाई सहन नसकेर अनि त्यो वृषभ भने गोरु भनेको साक्षात धर्म नै वृषभको रूप धारण गरेर त्यहाँ प्रकट भएका, पृथ्वी माता गाईको रूप धारण गरेर धर्मराजको समक्षमा धर्मको समक्षमा गएर बिन्ती बिसाइरहेकी रहेछन्, धर्मले सम्झाउँदै रहेछन् चिन्ता नगर्नु भनेर। बस यत्तिकैमा अनि त्यो कालो पुरुष को रहेछ, उहाँले जब बुझ्दै जानुभएको थियो कालो पुरुष त साक्षात कलियुग रहेछ, त्यो कलियुगले अब मेरो युग आइरहेको छ, मेरो युगमा मेरो चल्छ, मेरो बस धर्म नै अहिंसा हिंसा अत्याचार फैलाउनु हो, मेरो धर्म नै पापलाई बढाउनु हो, भक्तहरूलाई दुःख दिनु हो भनेर उसले सब गौमातालाई प्रताडना गरिरहेको, भगवान्का भक्तहरूलाई दुःख कष्ट दिइरहेको त्यो अवस्थामा देखेपछि परीक्षितले भने, दुष्ट त मेरो राज्य छोडेर जाने भए गइहाल, होइन भने तँलाई म उचित सजाय दिन्छु, मृत्युदण्ड पनि दिन सक्छु, होइन भने मेरो राज्यलाई छोडेर जा। कलिले भन्छ, अरे परीक्षित यो कलियुग हो, कलियुगमा मेरो बोलावाला चल्छ, मैले यहाँ छोडेर जानेवाला छैन, यदि आफ्नो ज्यानको माया छ भने तिमी आफै जाऊ भने धेरै बेरसम्म त्यहाँ संवाद भयो, भयङ्कर युद्ध भयो, पछि परीक्षितले आफ्नो बाण निकालेर जब प्रहार गर्न थाले, बस यत्तिकैमा अब त्यो कली परीक्षितको शरणमा गएर भन्छ, महाराज मैले हजुरलाई चिनिनँ, मैले हजुरलाई जानिनँ, मलाई प्राण दान दिनुहोस्, मलाई मृत्युदण्ड नदिनुहोस् भनेर जब शरणमा आउँछ अन्त्यमा, परीक्षितले भन्छन्, दुष्ट कली तेरो यस्तो व्यवहार छ, त यति पापी छस्, दुष्ट छस्, जे जस्तो भए पनि त मेरो शरणमा आइस्, हाम्रो क्षेत्रीयहरूको धर्मले भन्छ कोही यदि आत्मसमर्पण गरेर शरणमा आउँछ भने शरणमा आउनेहरूलाई मरण दिनु हुँदैन, मार्नु हुँदैन, तँलाई म प्राण दान दिन्छु, मृत्युदण्ड दिन्न, तर अहिले भर्खरै मेरो राज्य छोडेर गइहाल। त्यो कलिले भन्छ, महाराज उत्तर हिमालदेखि दक्षिण गङ्गा सागरसम्म जहाँ यत्र तत्र जहाँ गए पनि हजुरकै राज्य छ, म छोडेर कहाँ जाउँ, जे जस्तो भए पनि म हजुरकै प्रजा हुँ, हजुरकै बालक जस्तो हुँ, कहीँ न कहीँ मलाई हजुरकै ठाउँमा राज्यमा कहीँ एउटा कुनामा बस्ने ठाउँ दिनुहोस्। परीक्षितले सोच्नुभयो, ठिकै हो, जे जस्तो भए पनि मेरै हो, कहीँ न कहीँ बस्ने ठाउँ दिनुपर्छ भनेर बस चारवटा स्थानहरू आज परीक्षितले त्यो कलीलाई बस्नको लागि दिनुहुन्छ। द्योतम पानम स्त्री हसोन यत्र धर्म चतुर्विदः, ए दुष्ट कली जहाँ उसो भएदेखि त चारवटा ठाउँ मैले दिन्छु, त्यहीँ गएर त बस्नु, त्योभन्दा बाहिर कहीँ ननिस्किनु, कहाँ बस्ने, द्युतम भनेको जहाँ जुवा तास खेलिन्छ, पानम भनेको जहाँ मदिरा आदि पान गरिन्छ, स्त्री जहाँ स्त्रीहरूले धनको लालचमा आफ्नै शरीरलाई नै क्रय विक्रय गर्छन्, यानि वेश्यालयमा, त्यस्तो ठाउँमा त गएर बस्नु। अर्को जहाँ निरपराध प्राणीहरूलाई हत्या गरिन्छ, आफ्नो यो 10 इन्चको जिब्रोको स्वादको लागि बिचरा ती निरपराध प्राणीहरूलाई मारिन्छ, हत्या गरिन्छ, त्यो कसाई खानामा तेरो बास हुनेछ। कलिले भन्न थाल्यो, महाराज ठाउँ त दिनुभयो तर चारवटै ठाउँ साह्रै दुर्गन्धित दिनुभयो, कमसेकम एउटा त अलि राम्रो ठाउँ दिनुहोस्, मेरा पनि आफन्तहरू छन्, मेरा पनि इष्टमित्रहरू छन्, कहिले कहिले आउँदाखेरि यसो आउने बित्तिकै राख्ने ठाउँ, वेटिङ रुम भन्नुहुन्छ हजुरहरूले, होइन
त्यस्तो ठाउँ त चाहियो नै एउटा। कसले दिएको यो ठाउँ भन्दा महाराज परीक्षितले दिनुभएको भनेर सुहाउने ठाउँ पनि त हुनु पर्यो। कमसे कम एउटा त राम्रो ठाउँ दिनुहोस् भने सरे दुष्ट पापी राम्रो ठाउँमा बस्नको लागि त राम्रो गुण चाहिन्छ। तँ यस्तै दुर्गुणै दुर्गुणले भरिएको छस् अनि तँलाई म कसरी राम्रो ठाउँ दिन सक्छु? पुनः याचना गर्यो। त्यसपछि भन्छ कलिले, होइन महाराज, म सबै दुर्गुणै दुर्गुण दुर्गै दुर्गुणले भरिए पनि एउटा भने मसँग पनि राम्रै गुण छ नि। के भन्दा, यत् फलम नास्ति तपसा, जुन जुन फल यत् फलम नास्ति तपसा न योगे न समाधिना तत्फलम लभते सम्यक् कलौ केशव कीर्तना। जुन फल सत्यत्रेता द्वापर युगमा ठुला ठुला यज्ञ अनुष्ठान गरेर प्राप्त हुन्छ त्यो फल मेरो युगमा कलियुगमा केवल केवल भगवानको नाम सङ्कीर्तन गरेर प्राप्त हुन्छ। कलियुगमा ठुला ठुला व्रतहरू अनुष्ठानहरू पुरस्करणहरू गरेर पार लगाउन धेरै गाह्रो छ, सकिँदैन। तर एकान्तमा बसेर आनन्दले भगवान नाम हातमा मजुरा लियो, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, जे सजिलो लाग्छ भगवानको नाम गाएर आनन्द लिएर पुण्य आर्जन गर्न त सक्छौ नि त। अरू ठुला ठुला अनुष्ठान हामीबाट सम्भव नहोला। कलियुगमा केवल केवल भगवानको नाम सङ्कीर्तनले नै भगवत भक्तिलाई प्राप्त गर्न सकिन्छ, भगवानको त्यो धामलाई प्राप्त गर्न सकिन्छ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्ते व नास्ते व नास्ते व गतिरन्यथा। जबसम्म भगवानको नामको सहारा हामीले लिँदैन, अरू ठुला ठुला अनुष्ठान यज्ञ आदि गरेर मात्रै मुक्ति हुन धेरै गाह्रो छ। किनभने ती यज्ञहरूमा हाम्रो विधि नपुग्न सक्छ, हाम्रो उपासना त्यो पद्धतिहरूमा हामी पूर्ण रूपले विधि विधानमा उपासनामा हराउन नसकेका हुन सक्छौँ। मन्त्रहरूमा हाम्रो मनले वचनले कर्मबाट केही न केही त्रुटिहरू भएका हुन सक्छन्। त्यो पूर्ण रूपले यज्ञ अनुष्ठान त्यो तरिकाले ती पुरस्करणहरू ती ठुला ठुला अनुष्ठानहरू सफल गराउन सकिएला नसकिएला, तर सामान्य एकान्तमा बसेर गुणगान भगवानको गायो भने त्यसैले नै पार हुन सकिन्छ भने ठिक छ नि। धेरै राम्रो गुण रहेछ यसमा एउटा। चलो ठिक छ, एउटा मैले तैँले मागेको ठाउँ दिन्छु भन, कहाँ बस्छस्? आज कलिले भन्छ, महाराज दिनुहुन्छ, पक्का दिन्छु। यसै भनेर मुखले मात्रै भनेर हुँदैन, छाप लगाउनु पर्छ पहिला। सही छाप नगरिकन गरेको काम प्रमाणित हुँदैन पछि, के थाहा? बाचा गर्नुहोस् पहिला। अहिले त दिन्छु भन्नुभयो, फेरि मन बदलिएला पछि दिन्न भनिदिनु भयो भने के गर्ने मैले? परीक्षितले भन्नुभयो, होइन मैले वचन दिएँ, ल बाचा भयो, कसम खाएँ मैले, ल ठिक छ, मैले तैँले जे माग्छस् एउटा ठाउँ तैँले रोजेको दिन्छु। उसले सोच्यो कहाँ बस्ने कहाँ बस्ने कहाँ बस्ने भनेर। बस कलियुगलाई लागेछ अब राम्रो महँगो, हेर्दा पनि चिटिक्क राम्रो, अन्त कहाँ जान खोज्दै सुन छ, त्यही देख्दा पनि बडा सुन्दर छ, महँगो छ, त्यही सुनमा बस्न पाए हुन्थ्यो भन्ने सोच्यो। तुरुन्तै महाराज महाराज म सुनमा बस्न पाऊँ भन्यो। अरे धत् मूर्ख, सुनमा त मेरो भगवान इष्टदेव गोविन्दको बास हुन्छ। धातु नाम अस्मि काञ्चनम, धातुहरूमा सुन मेरै रूप हो भनेर भन्नुभएको छ भगवान्ले गीतामा। सुनमा त मेरो भगवानको बास हुन्छ, तँ जस्तो दुष्ट पापीलाई म कसरी बस्न ठाउँ दिन सक्छु? महाराज अघिको त सही छाप छ नि मसँग, यहाँ ल्याप्चे लगाएर राखेको छु, बाचा कसम गराएर राखेको छु, अघिको बाचा। अब क्षेत्रीयहरूको धर्म, प्राण जाए पर वचन नजाए। यदि प्राणै जाओस् तर आफूले बोलिसकेपछि वचन खेर जान दिनु हुँदैन। ठिक छ, जे जे होस् मैले वचन दिइसकेको हुनाले तँलाई म सुनमै बस्न दिन्छु, तर कस्तो सुनमा? को हराएको भेटाएको नराम्रो नियतबाट आर्जन गरेको धनले किनेर ल्याएको त्यस्तो खालको सुनमा तेरो बास हुन्छ। जो मेहनतको कमाइले जोडेको जुन सुन हुन्छ त्यहाँ भगवानको बास हुन्छ भनिदिनु हो। अब त्यो मूर्ख त थियो कली,
चाहे हराएको होस्, चाहे चोरेको होस्, चाहे भेट्टाएको होस्, आखिर सुन त सुनै हो, जस्तो भए पनि हुन्छ महाराज भन्दै खुसी हुँदै गयो। अब सुनमा गएर बस्न थाल्यो। भोले भक्तवत्सल भगवानको जय हो। अब कलियुगको सबैभन्दा ठुलो सार के रहेछ? भगवानको नाम संकीर्तन नै रहेछ। भोले कृष्ण कन्हैया लालको, श्याम सुन्दर भगवानको, हरि नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरे पछि हुन्छ खरानी, नारायण नारायण भज पराणी, यो जीवन मरे पछि हुन्छ खरानी, नारायण नारायण भज पराणी, यो जीवन मरे पछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरे पछि हुन्छ खरानी, नारायण नारायण भज परानी, यो जीवन मरे पछि हुन्छ खरानी। जय हो। नारायण नारायण भज परानी, यो जीवन मरे पछि हुन्छ खरानी, नारायण नारायण भज परानी, यो जीवन मरे पछि हुन्छ खरानी, हरे यो जीवन मरे पछि हुन्छ खरानी, हरे यो जीवन मरे पछि हुन्छ खरानी। कलियुगमा पार लाउने नारायणको नाम, कलियुगमा पार लाउने नारायणको नाम, नारायणकै भजन गरौँ मिल्छ परम धाम, कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरौँ मिल्छ परम धाम, कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरौँ मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरौँ मिल्छ परम धाम, कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरौँ मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरौँ मिल्छ परम धाम, कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरौँ मिल्छ परम धाम, हे नारायणको भजन गरौँ मिल्छ परम धाम, हरे नारायणको भजन गरौँ मिल्छ परम धाम। भोले भक्तवत्सल भगवानको जय हो। श्री गोकर्ण धामको जय हो। भागवत भगवानको जय हो। यसरी कलियुगमा सबैभन्दा महत्त्व के को रहेछ भन्दा भगवानको नाम संकीर्तनको, नामको नै। अरू केही गर्न सकौँला नसकौँला, नित्य निरन्तर
भगवानको नाम जप्ने नाम सङ्कीर्तनलाई गुणगान गर्ने आदत बनायौँ भने त्यसैले नै हामीलाई यो भवर विसागरबाट सहजैसँग पार तराउन सक्दछ। एउटा कुरा, अर्को कुरा, कलि अब गएर सुनमा गएर बस्यो। महाराज परीक्षित फर्केर जब दरबारमा जानुभयो, एक दिन बिहानै उठेर आफ्नो त्यो पुरानो आफ्ना पुर्खाहरूले जो जम्मा जोडेको त्यो खजाना जहाँ थियो त्यहाँ गएर हेरेको एउटा बडा सुन्दर मुकुट देखे उनले। बडा देदीप्यमान हेर्दै पर चल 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 झल्केको चम्केको त्यस्तो त्यो मुकुटलाई देखेपछि परीक्षितलाई त्यही मुकुट निकालेर लगाउने मन भयो। जसै त्यो मुकुट लगाएका थिए लगाउने बित्तिकै परीक्षितको बुद्धि भ्रमित हुन थाल्यो, चक्राउन थाल्यो। अब जीवनभरि कहिले पनि सिकार नखेल्ने राजालाई आज कता कताबाट सिकार खेल्ने इच्छा हुन थाल्यो त्यो मुकुट लगाएपछि। जान्छु अब सिकार खेल्न भनेर धनुषबाण हातमा लिएर सिकार खेल्नको लागि गए त्यो मुकुट लगाइसकेपछि। गए जान त जङ्गलमा भित्र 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 कहाँ हो कहाँ अन्य घना जङ्गलमा भित्रभित्र प्रवेश गर्दै गए, तर जति टाढा पुगे पनि एउटा पनि सिकार भेटिएन। मध्याह भइसक्यो, बाह्र एक दुई बजिसक्यो, भोक लाग्न थाल्यो, प्यास लाग्न थाल्यो, हात्तिन थाल्यो, तर पनि एउटा चरो मुसुकै भेटिँदैन। अब त्यो सिकारको पछि लाग्नुभन्दा पनि प्यास लागेर भोक लागेर हात्तिन थाल्यो, एक घुटुक पानी पिउने ठाउँ भेटायो हुन्थ्यो भन्ने हुन थाल्यो। त्यही पानीको खोजी गर्दै जाँदै थिए, कतैबाट टाढाबाट एउटा ओम गर्दै गरे एउटा ओमकारको ध्वनि सुन्दर कतैबाट सुने जस्तो लाग्न थाल्यो। हो लाग्यो कहीँ यतातिर कोही ऋषिमुनिहरू कोही तपस्यामा लिन हुनुहुन्छ अथवा कोही ऋषिमुनिहरूको कुटिया छ होला सायद यता, त्यही भएर यो आवाज आइरहेको छ कहीँबाट। त्यही आवाजलाई पछ्याउँदै गएको त त्यहाँ समीक नाम गरेका ऋषिको एउटा आश्रम सानो कुटिया रहेछ। ऋषि आनन्द ध्यानमा मग्न हुनुहुँदो रहेछ। गएर परीक्षितले विन्ती बिसाउँछन्, ऋषिवर म यही देशको चक्रवर्ती सम्राट महाराज परीक्षित आज हजुरको समक्षमा प्यास लागेर पानीको याचना गरिरहेको छु, मलाई एक घुटुक जल पिलाइदिनुहोस्। ऋषिवर ए ऋषिवर उठाउने ध्यानमा हुनुहुन्छ समीक ऋषि, मस्त थाहा पाउनु भएन को आयो को गयो थाहा नै छैन। अब परीक्षितको शिरमा कलि बसेको छ नि त त्यो मुकुट लगाएपछि, अब क्षणभरमा क्रोध आउन थाल्यो। यो ढोङ्गी हो यो ढोङ्गी, आज राजा आए घरमा कुटियामा अब सम्मान गर्नुपर्छ सत्कार गर्नुपर्छ भनेर ध्यानमा बसेको नाटक गरिरहेको छ यो ढोङ्गीलाई, मैले पनि जानेको छु कसरी सजाय दिनुपर्छ। यसो यताउता हेर्दै थिएँ, पर छेउमा एउटा मरेको सर्प रहेछ, बस त्यही धनुष बाणको त्यो टुप्पोले ट्याप्प निकालेर ल्याएर यसरी गलामा लगाइदिए। त जस्ता ढोङ्गीहरूलाई कसरी अपमान गर्नुपर्छ मैले पनि जानेको छु भन्दै ल्याएर लगाएर गए परीक्षित। जसै गएर दरबारमा पुगेर त्यो शिरको मुकुट निकालेर राखे भुइँमा तल कहीँ टेबुलमा, त्यसपछि पश्चाताप हुन थाल्यो बल्ल। ओहो मैले त आज जुन ऋषिहरूलाई जुन ब्राह्मणहरूलाई भगवानकै रूप मानेर हाम्रो पुर्खाहरूले हाम्रो कुल खानदानमा जो पूजा गर्ने जुन चलन थियो उनै ऋषिहरूलाई मैले आज ऋषिलाई मैले आज अपमान गरेर आएँ, मैले तिरस्कार गरेर आएँ, धिक्कार छ मलाई। म त एउटा हाम्रो क्षेत्रीयहरूको हाम्रो कुल खानदानको एउटा कलङ्क रहेछु, धिक्कार छ मलाई, म त किन बाँच्दैछु, म त मर्न पाए पनि हुन्थ्यो, यस्तो कलङ्कित भएर म बाँच्न चाहन्न भनेर आफूले आफैलाई धिकारिरहेका थिए, आत्मग्लानी गरिरहेका थिए राजाले। अब हजुरलाई लाग्न सक्छ अरू बेलाको मुकुट लगाउँदाखेरि परीक्षित राजाको कली शिरमा कलि चढेन, त्यति बेला त्यही मुकुट लगाउँदाखेरि किन त्यो कली चढ्यो त? के त्यो मुकुट चोरेर ल्याएको थियो, हराएको थियो, कस्तो थियो? त्यो मुकुट लगाएपछि किन कली चढ्यो, किन भ्रमित भए? भन्दा सचमा त्यो मुकुट कस्तो रहेछ भने पाण्डवहरूका पहिला पुर्खाहरूले जरासन्ध नाम गरेको त्यो राक्षसलाई मारेर त्यो मुकुट जरासन्धसँग लिएर आएका रहेछन्। अब त्यो जरासन्धले त्यो मुकुट कहाँबाट लिएर आएको रहेछ भने ब्राह्मणहरूलाई मारेर ब्राह्मणहरूसँग भएको धनहरू हरण गरेर सुनहरू चाँदीहरू हरण गरेर सुनहरू रत्नहरू ब्राह्मणहरूसँग चोरेर छिनेर खोसेर लिएर आएको रहेछ त्यो, त्यसैबाट मुकुट निर्माण गरेको रहेछ।
बस त्यो पहिला कुनै समयमा त्यसरी चोरेर छिनेर लुटेर लिएर आएको त्यो सुन भएको हुनाले त्यसमा कली गएर बसेको रहेछ। बस त्यो मुकुट लगाउने बित्तिकै त्यो कली प्रवेश गरेको त्यो भ्रमित भएको त्यो परीक्षितको बुद्धि आफूले आफैमा आत्मग्लानी गरेर बसिरहेका छन्। उतातिर थाहा भयो समीक ऋषिका छोरा श्रृङ्गीलाई कसैले बताइदियो, हे बाबु तिम्रो पिताजीको गलामा त कसैले सर्प ल्याएर झुन्डाइदिएको छ, लगाइदिएको छ, तिमी यहाँ आनन्दले कौशिक नदीको किनारमा खेलिरहेका छौ। बडा चिन्ता भयो श्रृङ्गीलाई, तुरुन्तै दौडिँदै दौडिँदै गएर हेर्दाखेरि त साँच्चैकै पिताजीको गलामा सर्प झुन्डाएको देखेर क्रोधित पनि भए। कमण्डलुमा जल थियो, तुरुन्तै त जल हातमा लिएर श्राप दिन थाले, इति लङ्घित मर्यादम तक्षक सप्तमी हानी, जुन दुष्टले जुन पापीले यो कुकृत्य गरेको छ मेरो पिताजीको गलामा सर्प लगाइदिएको छ उसलाई आजको सात दिनमा तक्षक नागले डसेर मर्ने श्राप दिन्छु मैले। अब श्राप त दिइसके, अब बल्ल पछि रुन थाले पिताजी, त्यो सर्प निकालेर फालिदिए अनि पिताजी पिताजी गर्दै रुन थाले त्यो सानो बालक। धेरै बेर पछि समीक ऋषिको ध्यान खुल्यो, यसो हेर्दाखेरि त छोरो रोइरहेको, बाबु के भयो तिमीलाई, किन रुँदैछौ, कहीँ लड्यो, कहीँ चोट लाग्यो, ठेस लाग्यो, के भयो? होइन पिताजी, आज हेर्नुहोस् न को पापी हाम्रो कुटियामा आएको रहेछ, कुन दुष्ट हाम्रो कुटियामा आएको रहेछ, हेर्नुहोस् त हजुरको गलामा सर्पको माला लगाइदिएछ, धन्दै भगवान्को कृपाले मरेको सर्प रहेछ, यदि जिउँदो सर्प भएको भए के हुन्थ्यो होला हजुरको स्थिति? तर पिताजी चिन्ता नगर्नुहोस्, चाहे जोसुकै होस् त्यो दुष्टलाई त्यो पापीलाई मैले श्राप दिइसकेको छु, दण्ड दिइसकेको छु, आजको सात दिनभित्रमा तक्षक नागले डसेर उसको मृत्यु हुन्छ। समीकलाई लाग्यो, ओहो बाबु अनर्थ गर्यो क्यारे तिमीले, कसलाई श्राप दियो भनेर सो ध्यान दृष्टि लगाएर हेरेको त जसको नुन पानी अन्न खाएर जीवित छौँ, जसको राज्यमा सहारा मिलेको छ, यसै देशका चक्रवर्ती सम्राट महाराज परीक्षितलाई यस्तो भयानक श्राप, बाबु अनर्थ भयो, अनर्थ भयो, तुरुन्तै यो जानकारी दिनुपर्छ, परीक्षितलाई आफ्नो आत्मकल्याणको मार्ग खोज्न भन्नुपर्छ, अब तुरुन्तै गौरमुख नाम गरेका शिष्यलाई बोलाएर महाराज परीक्षितको दरबारमा बस सन्देश लिएर जानकारी लिएर पठाए। शिष्य गएर भन्छन्, महाराज परीक्षित हजुरलाई यस्तो यस्तो श्राप परेको छ, आफ्नो आत्मकल्याणको मार्ग खोज्नुहोस्। परीक्षित आफू आफैले त्यसै पनि आत्मग्लानी गरिरहेका थियो, म त मर्न पाए पनि हुन्थ्यो, यस्तो कलङ्क भएर म न बस्न नपरे हुन्थ्यो। तुरुन्तै यो कुरा सुन्ने बित्तिकै राज्यको कार्यभार आफ्नो पुत्र जन्मेजयलाई सुम्पेर तुरुन्तै आफ्नो घर परिवार धन सम्पत्ति राज्यभार छोराछोरी नाति सब छोडेर तुरुन्तै हरिद्वार गङ्गा किनारमा गएर अनसन व्रत गरेर बस्न थाले। भोले भक्तवत्सल भगवानको जय हो। एक कान दुई कान मैदान सबलाई थाहा भयो, महाराज परीक्षितलाई सात दिनमा मर्ने श्राप पर्यो अरे, लौ न अब के गर्ने, कसरी त्यो श्रापबाट मुक्त गराउने। सब ऋषि मुनिहरू ब्राह्मणहरू आए, सबलाई सोध्छन् परीक्षितले, गुरुवर मलाई यस्तो यस्तो श्राप परेको छ, यदि मेरो मुक्तिको ग्यारेन्टी यदि कसैले लिन सक्छ भनेदेखि मैले उहाँलाई पूर्ण गुरु मान्छु, मलाई मुक्तिको मार्ग प्रशस्त गर्न सक्ने त्यस्तो सद्गुरु यदि कोही बन्न सक्छ, सात दिनमा मर्नेवालाको कसरी मुक्ति हुन्छ, यो गर्दा मुक्ति हुन्छ भनेर यदि कसैले ग्यारेन्टी लिन सक्छ भने आएर यो व्यास आसनमा आएर विराजमान भएर मलाई त्यो आत्मज्ञानका कुराहरू बोध गराओस्। सबैलाई सोध्नुभयो आज परीक्षितले, तर कसैले पनि त्यो ग्यारेन्टी लिन सकेन अरे। ब्राह्मणहरूले गुरुषिहरूले भन्छन् खोइ यस्तो गर्यो भने मुक्ति, गाईदान गर्यो भने मुक्ति भइन्छ भन्छन्, तर खोइ देखेर आएको छैन हामीले, तर ग्यारेन्टी लिन सक्दैनौँ। खोइ यस्तो यस्तो पूजा लगायो भने मुक्ति भइन्छ त भन्छन्, तर हामीले देखेर त आएको छैनौँ, हो ग्यारेन्टी लिन त सक्दैनौँ। कसैको हिम्मत भएन यो गर्यो भने मुक्ति हुन्छ, मैले त्यो ज्ञान दिन्छु भनेर भन्ने कसैको हिम्मत भएन त्यो आसनमा आएर बस्ने। यत्तिकैमा एकजना परम वितराग भगवानका अनन्य अनन्य भक्त टाढैबाट आउँदै गरेको सारा ऋषिहरूले देख्न थाले। तत्र भवद भगवान व्यास पुत्रो यदृक्षया गामटमानो नपेक्ष अलक्षलिङ्गो निजलावतुष्टो वृत्तस्सवालैरवदूतवेश। कस्ता भन्दाखेरि
तत्रा भवद भगवान व्यास पुत्र को आउनु भो भन्दा व्यास जी का पुत्र व्यास नंदन श्री सुखदेव जी कस्ता हुनुहुन्थ्यो अरे भन्दाखेरि अलक्ष लिंगो निजलाभ तुष्टो वृत्तस्वालै रवधूत वेश अवधूत वेशधार भएका दिगम्बर वेशधारी शरीरमा केही वस्त्र छैन लामा लामा बाहुहरू छन् लामा लामा केशहरू घुङ्राले परेका जटा परेका ती लामा लामा जमिनसम्म लतारिएका ती केशहरू भएका शरीर पनि उस्तै बडा दिगम्बर बडा दिव्य शरीर भएका त्यस्तो सुन्दर श्री वेदव्यास नन्दन श्री सुखदेवजी महाराज आउनुभयो अरे न मानको कुनै इच्छा छ न कुनै अपमानले कुनै असर हुन्छ कसैले मान गरे भने पनि ठिक छ कसैले अपमान गरे भने पनि कुनै गाह्रो पिरो छैन कुनै मनमा कुनै चिन्ता छैन कसैले भन्दै हेर हेर ऊ आयो ऊ नङ्ग बाबा आयो भन्दैछ ढुङ्गा माटो बर्साउँदै केटाकेटी पछि लाग्थ्यो अरे उनलाई देखेर कसैले ओहो सुखदेवजी आउनुभयो भनेर फुलमाला अबिर जात्रा गर्थे त्यो अपमानसँग पनि कुनै प्रवाह छैन मानसँग पनि कुनै प्रवाह छैन आनन्दले विचरण गर्ने त्यस्ता दिगम्बर वेशधारी अलक्ष लिङ्गो निजलाभ तुष्टो त्यस्ता दिव्य वेश भएका श्री सुखदेवजी महाराज आउनुभयो आएर बस कुरा बुझ्नुभयो आएर सिधा सिंहासनमा व्यासासनमा आएर विराजमान हुनुभयो बस परीक्षितलाई पनि लाग्यो मैले अब मैले सद्गुरु भेटेको छु पक्कै पनि मैले अब मुक्तिको मार्ग उहाँबाटै प्राप्त गर्न सक्छु तुरुन्तै अब त गुरु मानेर चन्दन अक्षता फुल पाद्य अर्घ्य आचमनीय पुनराचमनीय षोडश उपचारको विधि फुल माला अबेर सब दिव्य तरिकाले गुरुको पूजन गरे परीक्षितले पहिला सुन्दर तरिकाले गुरुको पूजा गरेर गुरुको वन्दना गरेर प्रश्न गर्छन् भोले श्याम सुन्दर भगवानको जय हो